नमस्ते, म दिनेश कुमार झा, तपाईहरुको क्लास 10 अप्सनल टिचर। तपाईहरुले आज ट्रिगोमेट्री स्पेशल लेसन ट्रिगोमेट्री पढ्न गइराख्नु भएको छ। ट्रिगोनोमेट्री क्लास 10। सो क्लास 10 को ट्रिगोमेट्री चैप्टर है। यो चैप्टर में क्लास 9 में तपाईहरुले राम्रोसँग पढ्नु भयो। ट्रिगोमेट्री इज बेस्ड अन द राइट एंगल ट्रायंगल। राइट एंगल ट्रायंगल में के हुन्छ त बेस हुन्छ है, जसमा हामीले साइन कस tan पढ्नु भएको छ है। त्यसमा के हुन्छ भनेपछि राइट एंगल ट्रायंगल हुन्छ। राइट एंगल ट्रायंगल एउटा एंगल के हुन्छ त इफ एउटा एंगल 90 डिग्री हुन्छ है। यदि हामीलाई एउटा एंगल थीटा भयो भने यसको रेस्पेक्ट में हामीले बेस परपेंडिकुलर र हाइट निकाल्नु पर्ने हुन्छ है। इफ थीटा बी द वन अफ द एंगल है, यसको रेस्पेक्ट में यसको अपोजिट साइड के हुन्छ त p, दैट इज परपेंडिकुलर है। र 90 को अपोजिट अलवेज के हुन्छ त h, दैट इज हाइपोटेन्यूज है। and the remaining side is base। ठीक छ, यो कुरा तपाईले 9 क्लास में पढ्नु भएको छ है। र sin theta is equal to p by h, cos theta is equal to b by h, tan theta is equal to p by b। Likewise, cosec theta is the reciprocal of sin theta, so that h by p, and sec theta is the reciprocal of cos theta, so h by b, and cot theta is the reciprocal of tan theta, so b by p। ठीक छ, यो त हाम्रो बेसिक भयो है। अब क्लास 10 में हामी पढ्छौं मल्टिपल अफ ट्रिगोमेट्रिक रेशियो। ओके, अब क्लास 10 में प्रवेश गर्छु म है। मल्टिपल अफ multiple angle of trigonometric ratio। So what is trigonometric ratios? Trigonometric ratios के हुन्छ त? Trigonometric ratio is the sin a cos a tan a sec a cosec a and cot a are the trigonometric ratio, and here's multiple angle। Okay, let a be the angle, let a be the angle, then 2a 3a 4a 5a likewise are the multiple of trigonometric ratio। Multiples of trigonometric ratios। ओके, ठीक छ। यदि कुनै एंगल a छ भने त्यसलाई हामीले 2 ले मल्टिप्लाई गर्दा 2 टाइम्स, 3 ले मल्टिप्लाई गर्दा 3 टाइम्स, दैट इज द मल्टिप्लाई अफ सर्टेन नंबर्स of a given angle is called the multiple of the angle, multiple of trigonometric ratio। ओके, अब केही कुरा म डिस्कसन गरिरहेको छु तपाईहरुलाई। क्लास 9 को रिभ्यू गर्दा है, फ्रम क्लास 9 हामीहरुले पहिला नै पढिसक्यौं है। sin a plus b कति हुन्छ त sin a cos b plus cos a sin b। ठीक छ, रिभाइज को लागि मात्रै छ यो। sin a minus b, sin a minus b कति हुन्छ त sin a cos b प्लस लाई माइनस ले रिप्लेस गर्नु अनि cos a sin b। ठीक छ, अब likewise cos a plus b, that is cos a cos b plus minus
sin A sin B. Okay, now cos A minus B is cos A cos B minus भएपछि plus sin A sin B. Okay, again tan A plus B, tan A minus tan B upon 1 minus tan A tan B. Okay, फेरि यस्तै हामीले tan A minus B को पनि फर्मुला पढिसकेछौं। त्यो कति हुन्छ त tan A minus, ठीक छ, सरी यहाँ प्लस यहाँ माइनस tan A minus tan B upon 1 plus tan A tan B. ठीक छ, यति फर्मुलाहरु है हामी पहिला नै पढिसक्यौं क्लास 9 मा है। तपाईहरुले रिभाइज गराइदिएको sin A plus B sin A cos B plus cos A sin B sin A minus B sin A cos B minus cos A sin B cos A plus B cos A cos B minus sin A sin B cos A minus B, that is cos A cos B plus sin A sin B tan A minus B tan A minus tan B upon 1 plus tan A tan B. Again tan A plus B is equal to tan A plus tan B upon 1 minus tan A tan B. ठीक छ, अब एउटा फर्मुला फेरि cot A minus B. ठीक छ, cot A minus B means cot B cot A plus 1 upon cot B minus cot A. Okay, likewise cot A plus B, cot A plus B is equal to cot B cot A minus 1 upon cot B plus cot A. ठीक छ, यति फर्मुलाहरु रिकल गरिसकेपछि अब हामी क्लास 10 मा जान्छौं है। अब तपाईहरुलाई क्लास 10 को ट्रिगोमेट्री है, मल्टिपल रेशियो अफ ट्रिगोमेट्रिक रेशियो है, मल्टिपल्स अफ ट्रिगोमेट्रिक रेशियो अब स्टार्ट हुन्छ। सो तयारी रहनु होला है। So we are going to talk about how we find multiple angle of trigonometry ratio. One of them is sin 2a. Okay, sin 2a को भ्यालु हामीले कसरी निकाल्न सकिन्छ है। लेट्स 2a is a plus a लेख्न सकिन्छ, सकिन्छ, किनभने a plus a is equal to 2a. sin को भ्यालु निकाल्न, त्यही भएर टेकिङ sin on बोथ साइड गरिदिनुस् है। sin 2a गर्नुभयो भने यता पनि के हुन्छ त sin a plus a आउँछ। ओके, अब यो केमा गयो त हाम्रो sin a plus b। अब sin a plus b को फर्मुला के छ त sin a cos b that is a, okay, plus cos a sin a cos b plus cos a sin b. Here both a and b are a, so a र b को ठाउँमा हाम्रो a आयो है, रिपिट भयो हैन। सो sin a cos a sin a बोथ आर द लाइक टर्म हैन, सेम टर्म भएकोले हामीले यहाँ के लेख्न सकिन्छ त 2 sin a cos a। सिम्पल है। sin 2a को फर्मुला हाम्रो के हुन्छ त sin 2a = 2 sin a into cos a। एउटा फर्मुला हामीले सजिलै निकाल्ने है। अब cos 2a को फर्मुला है त cos 2a cos 2a। ओके, सेम माथि जस्तै a 2a मीन्स के त a plus a। cos 2a को फर्मुला निकाल्न हैन, मीन्स cos को फर्मुला निकाल्न है। त्यही भएर बोथ साइडमा के टेक गरौँ त cos टेक गरौँ है, cos a plus a। ठीक छ, अब फेरि cos a plus a, cos a plus b को फर्मुला के हुन्छ त cos a cos b प्लस माइनस sin a sin b। ठीक छ, सो cos a है
cos b है प्लस छ भने माइनस sin a sin b ओके cos a मल्टिप्लाई cos a that is cos square a sin a मल्टिप्लाई sin a that is sin square a ठीक छ एउटा फर्मुला के हुन जान्छ हाम्रो cos 2a को के भयो त फर्मुला cos square a minus sin square a ओके cos 2a को फर्मुला के भएर गयो त cos square a minus sin square a है सजिलै निकाल्न सकिन्छ 2a means a plus a cos को भ्यालु निकाल्न त्यही भएर दुवैतिर cos ले अपरेट गर्ने बित्तिकै के हुन्छ त cos a plus b मा गयो cos a cos b minus sin a sin b cos a multiply cos a cos square a minus sin a multiply sin a sin square a so एउटा फर्मुला के भयो त cos 2a = cos square a minus sin square a यता हेर्नुस् फेरि ल हामीले के याद छ cos square a भनेको के त cos square a plus sin square a = 1 हुन्छ है यो फर्मुला हामीले पढेछौं हैन यो फर्मुला हामीले थाहा हुनु पर्ने है cos square a plus sin square a = कति हुन्छ 1 हुन्छ त्यही भएर cos square a = 1 minus sin square a लेख्न सकिन्छ है सकिन्छ है अब यो फर्मुलामा हामीले cos square a लाई सजिलै 1 minus sin square a सँग रिप्लेस गर्न नै पाइयो है ल हेर्नुस् त यता cos 2a को भर्खरै निकालेको फर्मुला के छ त cos 2a = cos square a minus sin square a है अब यो cos square लाई यहाँ रिप्लेस गर्नुस् है यसले हामीलाई एउटा अर्कै फर्मुला दिन्छ cos 2a कै है minus sin square a that is 1 minus sin square a minus sin square a के हुन्छ त minus sin square a minus sin square a minus 2 sin square a cos 2a 1 minus 2 sin square a अगेन हामीले यहीबाट sin square a = 1 minus cos square a पनि गर्न सकिन्छ है फेरि sin square a लाई रिप्लेस गर्नुस् त cos 2a कै फर्मुला कतिवटा हुन्छ त cos square a minus 1 minus cos square a है यो भनेको cos square a भयो minus 1 plus cos square a भयो cos square a plus cos square a 2 cos square a minus 1 so cos 2a को फर्मुला के भयो त 2 cos square a minus 1 हामीले cos 2a को कतिवटा फर्मुला पढ्यौं त तीनवटा फर्मुला डेराइभ गर्यौं है फर्स्ट cos square a minus sin square a second 1 minus 2 sin square a third 2 cos square a minus 1 okay फेरि हामीले अब tan 2a को फर्मुला निकालौं है tan 2a यसको फर्मुला फेरि हामीले माथि जस्तै निकाल्न सकिन्छ a plus a is equal to 2a ठीक छ यहाँ tan को भ्यालु निकाल्न त्यही भएर के गर्नुस् त टेकिङ tan on बोथ साइड गर्नुस् है अब tan a plus a that means tan a plus b tan a plus b को फर्मुला के हो त tan a plus tan b upon b that is a b को ठाउँमा a छ है अनि 1 minus tan a tan b ठीक छ यहाँ a र b के छ त इक्वल छ है ओके tan a plus tan a 2 tan a upon 1 minus tan square a ठीक छ यो पनि हाम्रो एउटा के भयो त tan 2a को फर्मुला भयो tan 2a that means 2 tan a upon 1 minus tan square a सजिलै हामीले tan a को पनि फर्मुला हामीले प्रुभ गर्न सक्यौं है अब cot को हेर्नुस् त cot
2a को फर्मुला निकाल्न छ है मीन्स 2a that means a plus a cot taking both side a plus a अब के भयो त यहाँ cot a plus a that means cot a plus b अब cot a plus b को फर्मुला के हुन्छ त cot a cot b minus 1 upon cot b plus cot a b भनेकै a b is equal to a है सो b कति हुन जान्छ त यहाँ a हुन जान्छ है cot square a minus 1 upon 2 cot a सो cot 2a को फर्मुला हाम्रो कति हुन गयो त cot 2a is equal to cot square a minus 1 upon 2 cot a ओके यहाँसम्म हामीले फर्मुला tan 2a 2 tan a upon 1 plus tan square a 1 minus tan square a cot 2a cot square a minus upon 2 cot a ठीक छ यति फर्मुला अझै धेरै फर्मुला बाँकी छ अनि प्रुफ गर्दै छौं ओके अब त हामीले अहिलेसम्म के फर्मुला पढ्यौं सुन्नुस् है त sin 2a को फर्मुला निकाल्यौं दैट इज 2 sin a into cos a है cos 2a को फर्मुला तीनवटा फर्मुला निकाल्यौं है cos square a minus sin square a upon 1 cos square a minus sin square a अर्को फर्मुला के छ त 1 minus 2 sin square a फेरि अर्को फर्मुला के छ त 2 cos square a minus 1 अब यहाँ हेर्नुस् त cos 2a लाई यदि हामीलाई tan मा चेन्ज गर्न पर्यो भने त्यसको फर्मुला के त cos 2a in the form of tan cos 2a को हाम्रो बेसिक फर्मुला के निकाले थियौं त cos square a minus sin square a ठीक छ एनी नम्बर क्यान बी डिवाइडेड बाइ 1 कुनै पनि नम्बरलाई हामीले 1 ले डिवाइड गर्न सकिन्छ है म्याथको रुलले भन्छ ठीक छ अब 1 लाई हामीले के गर्न सकिन्छ 1 लाई हामीले के छ त हाम्रो cos square a plus sin square a हैन 1 cos square a plus sin square a is equal to 1 ओके अब हामीलाई tan मा चेन्ज गर्न छ है केमा चेन्ज गर्न छ tan मा ठीक छ अब कुरा याद राख्नु के भनेसी tan a भनेको के त cos a upon sorry sin a upon cos a sin a upon cos a हामीले a लाई sin बनाउन सकिन्छ नि a लाई त सकिन्न है cos square ले sin बनाउन सकिन्छ सकिन्न तर sin square a लाई cos square a ले डिवाइड गर्नु भयो भने tan मा गयो हैन र यो cos square काटेर 1 पनि हुन्छ सो डिवाइडिङ on numerator and denominator by cos square o okay dividing numerator and denominator by cos square a यसरी गर्नुभयो भने हाम्रो यो सबै भ्यालु केमा चेन्ज हुन्छ त tan मा चेन्ज भएर जान्छ हेर्नुस् है न्युमरेटर है त cos square a minus sin square a लाई cos square a ले डिवाइड गर्नुस् अपॉन cos square a plus sin square a लाई हामीले फेरि cos square a ले डिवाइड गर्नुस् है यो के भएर जान्छ त छुट्याउनुस् है cos square a upon cos square a minus sin square a upon cos square a that is cos square a upon cos square a plus sin square a upon cos square a ठीक छ अब cos square ले काट्छ हैन ल अब के हुन्छ त cos 2a को भ्यालु तपाईले त्यहाँबाट थाहा पाउन सक्नुहुन्छ cos square a ले cos square a लाई cos square a ले कट गर्दा 1 minus sin square a upon cos square a tan square a upon sin square a plus cos square a tan square a that is 1 plus tan square a so हामीले cos 2a in the form of tan a
यदि cos 2a लाई हामीले tan मा लग्न पर्यो भने हामीले यो फर्मुला सजिलै युज गर्न सकिन्छ त्यो हामीले यसरी डेराइभ गर्न सकिन्छ cos 2a that is basic formula cos square a minus sin square a 1 ले त हामीले जहाँ पनि डिवाइड गर्न सकिन्छ 1 can be divided by any number है so 1 के हुन्छ त cos square a plus sin square a भयो अब हामीले चेन्ज गर्नुपर्ने हो tan मा है हामीले cos 2a लाई cos 2a को फर्मुला tan मा खोजिरहेछौं हैन त्यही भएर cos square a ले त tan दिन्न हामीलाई tan दिन्छ भने त sin square a ले दिन्छ है sin square a ले कति बेला tan दिन्छ जब हामीले sin square a लाई cos square a ले डिवाइड गर्छौं है सो cos अब गर्नुपर्ने के त हामीले न्युमरेटर डिनोमिनेटर है दुवैलाई cos square a ले डिवाइड गरौँ है न्युमरेटर cos square a minus sin square a लाई cos square a ले डिवाइड गर्नुस् फेरि डिनोमिनेटर cos square a plus sin square ले cos square a ले डिवाइड गर्नुस् हैन यसरी हामीले म्याथमेटिक्समा छुट्याउन पनि सकिन्छ आफ्टर अल एलसीएम लिए भने सेम कुरा आउँछ है त्यही भएर cos square a ले cos square a ले डिवाइड गर्नुस् माइनस cos square a ले sin square a ले cos square a ले डिवाइड गर्नुस् है फेरि यहाँ cos square a ले cos square a सँग बीचमा प्लस छ प्लस राख्नु sin square a ले cos square a सँग डिवाइड गर्नुस् है यसरी गर्नु भयो भने हाम्रो cos 2a को फर्मुला के आउँछ त 1 minus tan square a upon 1 plus tan square a ठीक छ ओके अब फेरि हामीले sin 2a को फर्मुला tan मा चाहियो sin 2a को फर्मुला के हुन्छ त हाम्रो sin 2a भर्खर डिराइभ गरेको थियौं 2 sin a into cos a हैन भर्खर डिराइभ गरेको है अब यसको के गर्न सकिन्छ त हामीले 1 गर्न सकिन्छ हैन फेरि 2 sin a into cos a अपन के गर्न सकिन्छ त sin square a plus cos square a गर्न सकिन्छ है केमा लानु छ त हामीले tan मा लग्दै छौं है त्यही भएर के गर्नु त हामीलाई cos square a ले डिवाइड गर्नुस् हैन a लाई त tan मा लानै सकिन्न tan मा गयो भने त sin जान्छ हैन sin a by cos a जान्छ त्यही भएर sin square cos square ले फेरि के गर्नुस् त न्युमरेटर र डिनोमिनेटरमा डिवाइड गर्नुस् है 2 sin a cos a upon cos square a likewise sin square a plus cos square a is divided by cos square a ठीक छ अब यसपछि हामीले यसलाई सजिलै cos a ले काट्छ त्यसपछि 2 sin a upon cos a रहन्छ यहाँ न्युमरेटरमा त्यसपछि डिनोमिनेटरमा छुट्याउनुस् sin square a upon cos square a plus cos square a upon cos square a ठीक छ यस्तै गरी यहाँ हेर्नुस् त sin 2a को फर्मुला कति हुन्छ त 2 sin a by cos a tan a that is 2 tan a upon cos square a ले cos square a ले काट्यो sin square a by cos square a tan square a so tan square a plus 1 so हाम्रो फर्मुलाहरु के आयो त 2 tan a upon 1 plus tan square a so sin 2a लाई पनि हामीले tan मा चेन्ज गर्न पर्यो भने sin 2a को फर्मुला के युज गर्न सकिन्छ त 2 tan a upon 1 plus tan square a ठीक छ इट्स ओके अगेन अब हामीले ट्रिपल मल्टिप्लाई मा जान्छौं है मल्टिप्लाई बाइ 3 दैट इज sin 3a cos 3a tan 3a ओके ओके अब हामीले sin 3a निकालौं है sin 3a कसरी निकाल्न सकिन्छ जसरी अब हामीले 3a भनेको के त 2a plus a गर्न सकिन्छ है ओके अब दुवैतिर sin को भ्यालु निकाल्नु छ त्यही भएर sin गर्नुस् है यहाँ sin गर्नु भयो भने फेरि के गयो त sin a plus b गयो है sin a plus b को फर्मुला के हुन्छ sin a cos b plus cos a sin b ठीक छ sin को फर्मुला निकाल्दै छौं है sin 3a
ठिक छ। अब यहाँ हेर्नुहोस् त sin 2a को फर्मुला हामीले भर्खरै निकालेको है। के निकालेको छौँ त 2 sin a cos a मल्टिप्लाई cos a। sin 2a भनेको के त 2 sin a इन्टु cos a है, प्लस cos 2a मा है sin cos 2a को तीनवटा फर्मुला हुन्छ है, नबिर्सनु यहाँ के फर्मुला हुन्छ त cos स्क्वायर a माइनस sin स्क्वायर a, 1 माइनस 2 sin स्क्वायर a, 2 cos स्क्वायर a माइनस 1। मैले यहाँ sin को निकाल्दैछु, त्यही भएर sin कै फर्मुला हाल्छु है, 2 sin स्क्वायर a हाल्छु है। ओके, यहाँ मैले sin 3a को निकाल्ने गर्दा मैले यहाँ sin को फर्मुला हाले, इजी हुन्छ है। ठिक छ। अब यहाँ हेर्नुहोस् त 2 sin a cos a मल्टिप्लाई cos a, cos स्क्वायर a प्लस sin a मल्टिप्लाई 1 sin a प्लस माइनस माइनस sin 2 sin स्क्वायर a मल्टिप्लाई sin a, द्याट इज 2 sin QA आयो है। अब यहाँ हेर्नुहोस् है, सबै हाम्रो टर्म्सहरू केमा छ त साइनमा छ, एउटा टर्म मात्रै केमा छ त कसमा छ है। यसलाई पनि हामीले के गर्न सकिन्छ त चेन्ज गर्न सकिन्छ। ओके, cos स्क्वायर a भनेको के हामीले पढेछौँ हैन, cos स्क्वायर a भनेको 1 माइनस sin स्क्वायर a है, प्लस sin a माइनस 2 sin QA। ओके, अब फेरि ब्रैकेटलाई हटाऊँ त 2 sin a into 1 2 sin a माइनस 2 sin a into sin स्क्वायर a 2 sin QA प्लस sin a माइनस 2 sin QA भयो है। ओके, अब 2 sin a प्लस sin a 3 sin a हैन, हुन्छ है। 2 sin QA माइनस 2 sin QA माइनस 4 sin QA। सो हाम्रो फर्मुला sin 3a को के आयो त sin 3a इज इक्वल टु 3 sin a माइनस 4 sin QA है। यो सँगै हामीले cos 3a को फर्मुला पनि निकाल्न सकिन्छ। बुझ्नुभयो होला है। जसरी 3a छ भने 2a प्लस a गरे मैले, त्यसपछि sin a प्लस b मा गए। अब sin a प्लस b भनेको त sin a cos b द्याट इज a b, sin a cos b प्लस cos a sin b है। अब यहाँ हामीले sin 2a को फर्मुला हामीले थाहा पाइसकेछौँ है, हामीलाई थाहा भइसकेछ, प्रुभ गरिसकेछौँ हैन। sin 2a भनेको 2 sin a इन्टु cos a है, एन्ड cos a। ठिक छ, sin 2a 2 sin a इन्टु cos a cos a। cos 2a भनेको तीनवटा फर्मुला हुन्छ है, तर मैले यहाँ के चुज गरेँ त साइन वाला चुज गरेँ, 1 माइनस 2 sin स्क्वायर a है इन्टु साइन। अब यसलाई हामीले मल्टिप्लाई गर्दाखेरि 2 sin a cos a मल्टिप्लाई cos a cos स्क्वायर a प्लस 1 इन्टु sin a sin a माइनस 2 sin स्क्वायर a मल्टिप्लाई sin a द्याट इज 2 sin QA। अब यहाँ हेर्नुभयो भने सबै टर्महरू केमा छ हाम्रो साइनमा छ है, एउटा मात्र टर्म केमा छ त कसमा है। त्यो टर्मलाई पनि हामीले केमा चेन्ज गरे त साइनमा चेन्ज गरे। cos स्क्वायर a भनेको कति हुन्छ त 1 माइनस sin स्क्वायर a। ओके, फेरि मैले के गरेँ त 2 sin a ले ब्र्याकेट खोलेँ हैन, 2 sin a मल्टिप्लाई 1 2 sin a माइनस 2 sin a इन्टु sin स्क्वायर a 2 sin QA है, प्लस sin a माइनस 2 sin QA। ठिक छ। अब 2 sin a प्लस sin a कति हुन्छ 3 sin a माइनस 2 sin QA माइनस 2 sin QA कति हुन्छ त 4 sin QA। cos 3 है, 3a भनेको पनि के हुन्छ त 2a प्लस a हुन्छ है। ठिक छ, cos को भ्यालु निकाल्नु छ, त्यही भएर टेकिङ cos अन बोथ साइड, सो cos 2a प्लस a। अब फेरि cos a प्लस b को फर्मुला के हुन्छ त म रिकल गर्छु है। cos a प्लस b भनेको cos a cos b माइनस sin a sin b, सो cos a cos b माइनस sin a sin b भयो है। अब cos 2a को फर्मुला छ, sin 2a को फर्मुला छ है। cos 2a को फर्मुला हामीले के थाहा, cos मा
cos स्क्वायर ए माइनस sin स्क्वायर ए एउटा फर्मुला हुन्छ 1 माइनस 2 sin स्क्वायर ए अर्को फर्मुला हुन्छ 2 cos स्क्वायर ए माइनस 1 के हुन्छ त एउटा फर्मुला हुन्छ सो यहाँ हामीले कुन फर्मुला युज गर्छौं cos वाला युज गर्छौं है cos ए भनेको 2 cos स्क्वायर ए माइनस 1 cos ए माइनस sin 2a गरे एउटा मात्रै फर्मुला हुन्छ है त्यो के हो त 2 sin a * cos a मल्टिप्लाई sin a भयो है अब फेरि cos 2 cos स्क्वायर a मल्टिप्लाई cos a है कति हुन्छ त 2 cos क्यूब a माइनस cos a मल्टिप्लाई 1 cos a है फेरि यहाँ हेर्नुस् त sin a मल्टिप्लाई sin a कति हुन्छ -2 cos a cos sin स्क्वायर a हैन 2 cos a sin स्क्वायर a अब यहाँ फेरि हेर्दाखेरि सबै केमा छ त cos मा छ है एउटा मात्र टर्म केमा छ sin मा छ फेरि यो sin लाई पनि केमा चेन्ज गर्न सकिन्छ त हामीले cos मा चेन्ज गर्न सकिन्छ 2 cos क्यूब a माइनस cos a माइनस cos a 1 माइनस cos स्क्वायर a sin a भनेको के हो sin स्क्वायर a भनेको 1 माइनस cos स्क्वायर a हुन्छ है 2 cos क्यूब a माइनस cos a माइनस cos a ठीक छ माइनस माइनस प्लस कति हुन्छ माइनस माइनस प्लस cos a * cos a यहाँ 2 पनि छ है कति हुन्छ माइनस 2 cos a ओके माइनस 2 cos a * 1 माइनस 2 cos a माइनस माइनस प्लस 2 cos a * cos स्क्वायर a 2 cos क्यूब a है यहाँ हेर्नुस् त 2 cos क्यूब a प्लस 2 cos क्यूब a कति हुन्छ 4 cos क्यूब a माइनस cos a माइनस 2 cos a माइनस 3 cos a सो हाम्रो फर्मुला के आयो त cos 3a को that is our formula हामीले 10 क्लास को ट्रिगोमेट्री को फर्स्ट एक्सरसाइज मा पढ्नु पर्ने सबै फर्मुला मैले प्रुफ गरेर देखाइसकेको छु अब हामी एक्सरसाइज मा जान्छौं हस्त धन्यवाद।